केसको कुरा अघिको जस्तै भइहाल्यो। यसलाई जुन प्यासेजको रूपमा नै आउने गर्छ, कुनै एउटा सिचुएसनको रूपमा दिन्छ र हामीले त्यसलाई त्यो सिचुएसन हुनुको कारण के हो त्यो खोजेर हामीले त एन्सर दिनुपर्ने हुन्छ। र यसमा केस भनेको एउटा घटना हो, कुनै सिचुएसनको बारेमा व्याख्या गरिएको। स्क्रिन शेयर गर्नु भएको छ र यहाँ त खै स्क्रिन शेयर भएन? खै भएको छैन त सर। नै सर भएको छैन, अघि भएको थियो अहिले भयो होला। A case study is a description of an actual administrative situation अथवा इन बिजनेसको सिचुएसन, बिजनेसको अवस्था के छ, प्रशासनिक समस्याहरू हुन सक्छ अथवा बजारसँग सम्बन्धित समस्या हुन सक्छ। त्यो विषयको एउटा व्याख्या गरिएको रिपोर्ट हो। त्यसमा ती समस्याहरू, त्यहाँ भएका समस्या, अब हामीले भन्दा कुनै पनि रिसर्चमा समस्या भन्ने गर्छौं। त्यो समस्या भनेको रिसर्चको भाषामा बिग्रिँदै जानु, नोक्सान हुँदै जानु, कुनै कम्पनी अप्ठ्यारोमा पर्नु, त्यो मात्रै समस्या हैन। रिसर्च प्रब्लम भनेको कुन इस्युलाई हामीले हेर्न खोजेको हो। कुनै एउटा कम्पनीले दुईटा सँगसँगै एउटै प्रकृतिको कम्पनी स्थापना भएको थियो, एउटा कम्पनीले एकदमै छिटो नाफा गर्न सक्यो, त्यस्तै स्वरूपको अर्को कम्पनीले नाफा गर्न सकेन भने त्यो राम्रो कम्पनीले कसरी यति छिटो प्रगति गर्न सक्यो त भनेर खोज्नुपर्ने त्यो पनि इस्यु हो एउटा। त्यो पनि एउटा रिसर्च प्रब्लम भनिन्छ त्यसलाई। तर त्यहाँ त समस्या होइन नि त, त्यो त एकदम राम्रो गरे हुन्छ नि त। तर हामीले रिसर्चको भाषामा प्रब्लम भनेको समस्या, कठिनाइ, बाधा होइन कि त्यो जेनरल भाषामा भनेको जस्तो समस्या होइन कि त्यो अवस्थामा, त्यो सिचुएसनमा हामीले कुन इस्युलाई अध्ययन गर्दैछौँ, त्यो रिसर्चको, त्यो अनुसन्धानको इस्युलाई रिसर्च प्रब्लम भनिन्छ। र एउटा केस भनेको कुनै पनि व्यवसाय सङ्गठनको बारेमा व्याख्या गरिएको कुराहरू हो, त्यसको डिस्क्रिप्सन हो। हैन, त्यसमा उसको केही कुरा हिस्ट्रीहरू राखेको हुनसक्छ। पहिला यतिजना इम्प्लोयीहरू थियो अथवा यस्तो अवस्थामा स्थापना भएको थियो, यति धेरै नाफा कमाएको थियो, अथवा पहिलाको अवस्था एकदम समस्यामा थियो, अहिले उसले नाफा कमायो। जो पहिलाको केही कुराहरू चाहिँ उसको हिस्ट्री राखिएको हुन्छ र उसको इन्भाइरोमेन्टहरू, त्यो वर्किङ इन्भाइरोमेन्टहरू कस्तो छ, इम्प्लोयीसँगको रिलेसनहरू कस्तो छ, कम्पिटिटरहरूसँगको इन्भाइरोमेन्टको अवस्था कस्तो छ, त्यो उसलाई चाहिँ प्रभाव पार्ने तत्त्वहरूलाई। र इन्टरनल अपरेसनहरू, कम्पनी कसरी सञ्चालन भएको छ, र मेटेरियल कसरी प्रयोग गर्छ, प्रोडक्सन प्रोसेसमा ऊ कसरी गएको हुन्छ, यस्ता विवरणहरू राखेर चाहिँ केस बनाइएको हुन्छ। केस डु नट ह्याभ फुल इन्फर्मेसन बट इनफ इन्फर्मेसन। है, फुल इन्फर्मेसन हुँदैन, त्यहाँ सबै घटना यो भयो भनेर डिटेलमा यसको हुँदैन। तर हामीलाई चाहिने इन्फर्मेसन इनफ चाहिँ हुन्छ। फेरि त्यसमा केही हिडन इन्फर्मेसनहरू हुन्छ, केही क्लुहरू दिएको हुन्छ र त्यो हिडन इन्फर्मेसनलाई हामीले पत्ता लगाउनु पर्छ। त्यो विद्यार्थीले कति त्यो केसभित्र जान्छ र त्यो केस भन्दा पनि बाहिर त्यो केससँग रिलेटेड सब्जेक्टमा उसले कति गहिराइमा पढेको छ, त्यो आधारमा उसले चाहिँ एन्सर लेख्ने गर्छ। त्यसैले त्यो भित्र केसमा सबै इन्फर्मेसन हुँदैन, तर हामीलाई चाहिने जति आवश्यक इन्फर्मेसन त्यसमा रहेको हुन्छ। अब रिजनेबल एजम्पसनहरू हामीले एजम्पसन गर्ने हो त्यहाँ, किनकि केसमा फुल इन्फर्मेसन हुँदैन भनेपछि यो कारणले भएको होला, तर लजिकली हामीले कारण दिनु पर्यो कि यो घटना छ, यस्तो यस्तो अवस्था छ, यो भएर यसो भएको होला भन्नु पर्यो। यतिकै हामीले विदाउट प्रुफ चाहिँ यो भन्नु भएन कि, कुनै एउटा लजिक दिनु पर्यो, एउटा रिजनहरू दिनुपर्ने हुन्छ। केस स्टडी एउटा गहिरो अध्ययन हो। कुनै एउटा सिचुएसनको बारेमा, कुनै एउटा घटनालाई रिसर्चमा ओभरअल संस्थाको बारेमा हेरेको हुन्छ भने केस भनेको एउटा मात्रै संस्था अथवा एउटा मात्रै घटनाको बारेमा हामीले हेरिएको हुन्छ, त्यसलाई गहिरिएर अध्ययन गरिएको अवस्था हुन्छ। रिसर्च डिजाइन, यो केस स्टडी पनि एउटा रिसर्च डिजाइन अन्तर्गत पर्छ। त्यो कुनै पनि साइन्टिफिक थ्योरीहरूको टेस्ट गर्नको लागि मोडलहरूले जुन प्रिन्सिपल अथवा मोडलहरू बन्यो, त्यो मोडलले एक्चुअल लाइफमा काम गरेको छ कि छैन त्यसको टेस्ट गर्नको लागि पनि केस स्टडी गरिएको हुन्छ। आइडियल मेथोडोलोजी होइन द होलिस्टिक इन अ डेप्थ इन्भेस्टिगेसन इज निड। अब एउटा ओभरअल इन्भेस्टिगेसन गर्नु पर्यो र डेप्थ इन्भेस्टिगेसन गर्नु पर्यो भने
हामीले यो केस एनालाइसिस गर्छौँ अथवा केस डिजाइनको मेथोडोलोजीको हामीले त्यसलाई एप्लाई गरेका हुन्छौँ। ओभरअलमा एकदमै सरसर्ती मात्रै हेर्ने हो भने हामीले अरू मेथडहरू जान्छौँ। केस भनेको योभन्दा माथिको टपिकले नि भने एउटै टपिकमा अथवा एउटै सिचुएसनमा एउटै इस्युमा र पनि एउटै कम्पनीको फेरि एकभन्दा बढी कम्पनीमा हामी जाँदैनौँ। त्यसरी अध्ययन गर्नको लागि गर्नु पर्यो भने हामीले केस स्टडी मेथड युज गर्छौँ। It is a systematic inquiry into an event or set of related events with aims to describe and explain the phenomenon of the interest. अब यो केस स्टडी गर्नु पर्यो भने यो हामीले केस तयार गर्नेदेखिको कुराहरू आयो। मेरो रुचिको कुराहरू के छ हैन, इन्ट्रेस्टको कुराहरूमा त्यसको सम्बन्धित घटनाहरूको बारेमा व्याख्या गरेर केस तयार गरिएको हुन्छ। अब यसमा इज all the case information is important। हामीलाई त्यहाँ किनकि अगाडिको इन्टरनल म्यानेजमेन्ट सिस्टमको बारेमा दिएको हुने भयो। त्यसपछि गएर विभिन्न हिस्ट्रीहरू, अब उसको आफ्नो हिस्ट्रीहरूको बारेमा पनि त्यहाँ दिएको हुन्छ। ती सबै कुराहरू त्यहाँ दिएको कुराहरू के हामीलाई आवश्यक छ भन्ने हुन्छ। अब एउटा यहाँ मैले एउटा स्टुडेन्ट मात्रै नभएर एज अ म्यानेजरको हिसाबले पनि मैले यो केसलाई अलिकति बनाएको छु। ती सबै इन्फर्मेसनहरू हाम्रो लागि आवश्यक छैन, किनकि उसले यतिकै पोइन्टमा बुलेटमा दिन सक्थ्यो नि त इन्फर्मेसन। त्यो भएर उसले एउटा केसलाई अलिक प्रभावकारी केस बनाउनको लागि अलिक धेरै लजिक युज गर्न सकोस् भन्नको लागि पनि त्यहाँ हिस्ट्रीहरू सबै कुरा राखिदिएको हुन्छ। तर त्यहाँ भएका सबै विवरणहरू हाम्रो लागि आवश्यक पनि नहुन सक्छ। एज अ म्यानेजर अर एज अ स्टुडेन्ट यु विल बी बम्बार्ड विथ द इन्फर्मेसन। त्यहाँ भएका विभिन्न इन्फर्मेसनहरूलाई जसरी एउटा गेम खेल्ने बेलामा बमले विभिन्न कुराहरूलाई फुटालेको जस्तै गरेर त्यहाँ भएका हिडन इन्फर्मेसनहरूलाई पनि हामीले फुटाल्ने हो। त्यहाँ नदिएको इन्फर्मेसनहरू छ भने हामीले लजिक प्रयोग गरेर त्यसलाई फुटाल्ने हो। तर त्यहाँ भएका सबै कुरा हाम्रो लागि आवश्यक नहुन पनि सक्छ। अब एउटा म्यानेजरको हिसाबले म्यानेजर जब, अब एउटा स्टुडेन्टको हिसाबले पनि सेपरेट व्हिट फ्रम द कार। एउटा गहुँ हामी मिलमा फल्न लैजान्छौँ भने त्यसबाट पिठो हुने चिज एकतिर र भुस अर्कोतिर हामीले फाल्छौँ, अथवा मिल सेलरमा लान्छौँ भने पनि भुस हामीले फाल्छौँ, चामलको लागि मात्रै ल्याउँछौँ। भनेको हामीलाई आवश्यक पर्ने चिज मात्रै ल्याउने हो, किनकि त्यहाँ धेरै इन्फर्मेसन छ। सबै इन्फर्मेसन हाम्रो लागि आवश्यक छैन। हामीले चाहिने इन्फर्मेसनहरू के छ त्यसलाई हामीले अन्डरलाइन गर्छौँ। अन्डरलाइन गरेर पछि एन्सर लेख्ने बेलामा हामीलाई चाहिन्छ। जस्तै हामीले सुरुमा हामीले केस पढ्दै गयौँ भने त्यसलाई यो चिजहरू हामीलाई चाहिन्छ होला भनेर त्यसलाई अन्डरलाइन गरेर जानुपर्ने हुन्छ। डिल विथ अनसर्टेन्टी, त्यो भित्र के रिस्कहरू छ त, अनसर्टेन्टीहरू के छ त। जस्तै त्यहाँ आउने इन्टरनल अपरेसनमा होला, इन्टरनल प्रब्लमहरू होला, त्यो भित्र आउने अनसर्टेन्टीहरू के हुन सक्छन्, अनिश्चितताहरू के हुन सक्छन्, जोखिमको अवस्थाहरू के हुन सक्छ हो। त्यो अवस्थालाई पनि हामीले त्यहाँ सङ्केत गर्नुपर्ने हुन्छ केसको एनालाइसिस गर्ने क्रममा। वाट मे बी रिभिल्ड, अब यसमा हेऱ्यो भने थ्रु द केस अ रिसर्चर क्यान क्लोजली एक्जामिन डेटा विदिन अ स्पेसिफिक कन्टेक्स्ट। कुन कन्टेक्स्टको लागि स्पेसिफाई गरेको कन्टेक्स्ट हुन्छ, एकदमै साँगुरो एउटा क्षेत्र हुन्छ। त्यो क्षेत्रभित्र एउटा अनुसन्धानकर्ताले त्यो उसले अध्ययन गर्न सक्छ। त्यसलाई थ्रु केस स्टडी अ रिसर्चर क्यान एक्जामिन द कन्टेम्पोरेरी रियल लाइफ सिचुएसन। केस एनालाइसिस भनेको वास्तविक घटनामा गएर सामान्यतया वास्तविक घटनामा गरिन्छ। त्यसले गर्दा रियल लाइफ के छ, प्रिन्सिपल यस्तो छ, तर व्यवहारमा त्यो एप्लाई भइरहेको छ कि छैन, त्यसको एप्लिकेसनको पाटोलाई पनि हेर्नलाई यसले सहयोग पुर्याउँछ। रिसर्चर क्यान टेस्ट थ्योरिटिकल मोडेल। अब अघि मैले भने जस्तै यसमा कुनै पनि किसिमको म्याथमेटिकल थ्योरी होला, फाइनेन्सियल थ्योरी होला, एकाउन्टिङ थ्योरी होला, सोसल थ्योरी होला, बिहेभियरल साइन्स थ्योरीहरू, विभिन्न थ्योरीहरू हुने गर्छ। त्यो थ्योरीहरू को चाहिँ एप्लिकेसनको अवस्था के छ, रियल लाइफमा, रियल वर्ल्डको सिचुएसनमा के छ त त्यसको एप्लिकेसन। कतिपय कुराहरू एउटा ठाउँमा एउटा थ्योरी बनाया हुन्छ, एप्लिकेसन नहुन सक्छ। जस्तै फाइनेन्समा हेऱ्यो भने जेनरली द नेगेटिभ रिलेसनसिप बिट्विन लिक्विडिटी एन्ड प्रोफिटेबिलिटी भनेका हुन्छौँ हामीले। तर त्यसमा कहिलेकाहीँ नेपालकै केसमा रिसर्च गर्दा हामीले भेट्ने गर्छौँ कि सबै अवस्थामा लिक्विडिटी र
प्रोफिटेबिलिटीको बिचमा नेगेटिभ रिलेसनसिप नहुन पनि सक्छ, कहिलेकाहीँ पोजिटिभ पनि हुनसक्छ। तर त्यो अवस्थामा हामीले एकचोटि रिसर्च गर्दैमा त्यो थ्योरी फेल खायो भनेर अब त्यो थ्योरी होइन भन्ने होइन। पटक पटक रिसर्च गरेर धेरै पटक रिसर्च गरिसकेर एउटै रिजल्ट आयो भने बल्ल त्यो थ्योरी बन्ने हो। हामीले कुनै एउटा रिसर्च गरेको भरमा त्यो थ्योरी भन्दा केही फरक एन्सर आयो भने पनि हामी आत्तिनुपर्ने अवस्था होइन। त्यसमा अब त्यसमा चाहिँ हामीले लिमिटेसनहरू हेर्न पर्यो, के कारणले यस्तो भयो त, यो यस्तो यस्तो सिचुएसन छ, त्यो कारणले गर्दा थ्योरी भन्दा पनि फरक आयो, हामीले बनाएको मोडेल हाइपोथेसिस भन्दा पनि फरक आयो भनेर त्यसलाई चाहिँ लजिक दिने काम केसबाट गरिएको हुन्छ। A case study may not answer a question completely, but it will give some indication and allow the further elaboration and hypothesis creation on a subject. त्यसको एन्सर मात्रै लेख्ने कुरा भन्दा पनि हामीले त्यसलाई इलाबोरेसन गर्ने हो, त्यसलाई अझै एन्हान्स गर्ने हो हाम्रो एन्सरहरुमा, त्यो कुरामा हामीले बुझ्नुपर्ने हुन्छ केसको एन्सर। किनकि यसले एन्सरलाई मेन किन दिदैन भन्दा जतिजना रिसर्चरहरु छ, जतिजना त्यो लर्नरहरु छ, उनीहरूले दिने एन्सरहरु फरक फरक हुन सक्छ, एउटै एन्सरहरु त्यसमा नआउन सक्छ। अब केस स्टडीहरुको किन युज गर्ने, मैले छोटो छोटोमा मात्रै राख्दिएँ। केस स्टडी आर ग्रेट वे टु इम्प्रुभ द लर्निङ एक्सपिरियन्स। हाम्रो लर्निङ एक्सपिरियन्सहरु बनाउनको लागि लजिकहरु कसरी अझै बढी लजिक दिन सकिने अवस्था बन्छ, त्यसको लागि पनि यो खालको टिचिङ लर्निङ एक्टिभिटिजलाई फलो गरेको हुन्छ। दे गेट लर्नर इन्भल्भ, किनकि लेक्चरर मेथडमा टिचरले भन्ने मात्रै हो, विद्यार्थी सुन्ने काम हुन्छ भने केस स्टडी मेथडमा टिचरको भन्दा विद्यार्थीको रोल बढी हुन्छ, लर्नरहरु इन्भल्भ हुन्छ। इन्करेज इमिडिएट युज टु न्यू एक्वायर्ड स्किल, उनीहरुको आफ्नो स्किललाई उनीहरुले तत्कालै देखाउन सक्ने अथवा त्यो स्किल देखाउनको लागि इन्करेज गर्ने अवस्था हुन्छ। मानव अगाडि आएर प्रेजेन्टेसन गर भने, ग्रुप डिस्कसन गर्ने, एन्सरहरु रिपोर्ट गर्ने, त्यो कुरामा विद्यार्थीहरु लाग्ने हुनाले पनि यो विधि बढी उपयोगी हुन्छ। They differ from lecturers or assigned readings because they require participation and deliberate application of broad range of skill। यो लेक्चरर भन्दा अथवा रिडिङ अब हामीलाई एसाइन दिएको हुन्छ, एसाइनमेन्टहरु भन्दा फरक हुन्छ, किनभने उनीहरु आफै नै पार्टिसिपेट हुन जरुरी हुन्छ यसमा। त्यो कारणले गर्दा पनि त्यसका लागि पनि यसको युज गरिएको हुन्छ। र केसले विशेष गरी नोइङ हाउ, व्हेन एन्ड व्हाई डु इट, कसरी गर्ने, किन गर्ने, कहिले गर्ने, यस्ता क्वेशनहरुको एन्सरहरु चाहिँ दिएको हुन्छ। रिसर्चर मेक द डिफरेन्स बिट्विन नोइङ व्हाट टु डु, के गर्ने भन्नेसँग सम्बन्धित विवरणहरु, यस्तो यस्तो अवस्था रहेछ, अब के गर्ने भनेर त्यो भन्दा अगाडि गएर सोच्नको लागि पनि केसले विद्यार्थीलाई सल्भ गरेको हुन्छ। अब यो टाइप अफ केस यो स्लाइड बनाएको हुनाले विद्यार्थी अब यो हामीले एक्जामको पोइन्ट अफ भ्यूबाट यो आवश्यक छैन, मैले टपिकहरु मात्रै छ, मैले यो यसलाई यो रेकर्ड गरिराखेको छु, मैले यो भिडियो नै उपलब्ध गराइन्छु विद्यार्थीहरुलाई, त्यसकारण मैले यसमा मैले व्याख्या गरिन, आफै पछि हेर्दा हुन्छ। एक्सप्लेन गर्ने खालको कुनै एउटा सिचुएसनको एक्सप्लेन गर्ने खालको केसहरु हुन्छ। अर्को एक्सप्लोर गर्ने, कुनै एउटा इन्भेस्टिगेसन गर्यो, त्यसबाट एउटा रिजल्ट निकाल्यो र त्यसको एक्सप्लोर गर्ने खालको केसहरु हुन्छ। कुनै डिस्क्रिप्टिभ केस सामान्य कुनै एउटा प्रिन्सिपललाई आधार बनाएर अनि डिस्क्राइब गर्ने त्यो खालको केस हुन्छ। अर्को मल्टिपल केस हुन्छ, विभिन्न केसहरुको बीचमा उले एनालाइसिस गर्छ, त्यसलाई मल्टिपल केस भयो। इन्टेन्जिभ केसहरु भयो, एउटा जेन्युइन इन्ट्रेस्ट हुन्छ कुनै एउटा लर्नरको, त्यो उसको जेन्युइन इन्ट्रेस्टलाई आधार बनाएर रिसर्च गर्छ भने त्यसलाई इन्टेन्जिभ केस भनिन्छ। इन्स्ट्रुमेन्टल, कुनै एउटा इन्स्ट्रुमेन्टको रूपमा, रिसर्चको एउटा इन्स्ट्रुमेन्टको रूपमा हामीले युज गर्नका लागि केस तयार गरिन्छ, त्यो भने इन्स्ट्रुमेन्टल भयो। र कलेक्टिभ भयो, कलेक्टिभमा डेस्क्रिप्टिभ र मल्टिपल केस को नेचरसँग मिल्ने गरी त्यो दुईटाको फिचर्सहरु आउने गरी तयार गरिएको केस छ भने कलेक्टिभ केस भनिन्छ। यसरी यो मैले कुनै स्रोतहरु खोज्दा यो 7 किसिमको केसहरु मैले पाएँ, तर अब यहाँ टाइप अफ केसमा हामी जान जरुरी छैन यसमा। अब मेन आजको इस्यु भनेको हाउ टु बिगिन सल्भिङ द केस। अब एक्जाममा हामीलाई क्वेशन आउँछ अथवा हामीसँग केस छ, त्यो केसको सल्भ गर्ने स्टेपहरु के हुन सक्छ, त्यो म थोरै यो राख्न चाहन्छु। यसमा read the case quickly to get an overview of the situation। त्यसलाई हामीले अब एक्जामको हिसाबले त हामीलाई टाइम बाउन्ड्री हुन्छ, 30 मार्क्सको मात्रै केस हुने गर्छ आउट अफ 100। त्यो हुँदा
हामीसँग टाइम भनेको जस्तै 4 घण्टाको समय भयो, 240 मिनट हुन्छ। 240 मिनट हाम्रो 100 मार्क्सको लागि हो भनेपछि 1 मार्क्सको 2.4 मिनट हुन्छ भनेपछि 30 नम्बरको भनेपछि करिब 1 घण्टा हामीलाई केसको एनालाइसिस गर्न, केसको एन्सर लेख्न हामीले विदिन आवर हामीले भ्याउनु पर्ने हुन्छ। त्यो भित्र केस पनि पढ्नु पर्यो र त्यसको एन्सर पनि लेख्नु पर्यो। त्यो 1 घण्टाको समय हामीसँग हुने गर्छ हाम्रो इक्जामको, एमबिएसको इक्जामको भ्यूबाट हेर्ने हो भने। र केसलाई हामीले पढ्दै जाँदा हामीले के बिर्सिनु भएन भने अन्डरलाइन गर्न बिर्सिनु भएन। कुन सिचुएसन छन् त्यहाँ अघि भने जस्तै कुनै हिस्ट्रीको कुरा सुरुमा यस्तो थियो, त्यहाँको अवस्था इन्टरनल अपरेसन यसरी गरिन्थ्यो अनि मार्केटमा एकदमै राम्रो थियो भन्ला, अथवा यस्तो खालको चाहिँ कन्ट्रडिक्सन आयो एडमिनिस्ट्रेटिभ लेभल इम्प्लोइको र तल्लो लेभलको इम्प्लोइको भन्ला, अथवा कम्पिटिटरसँग यस्तो पर्यो भन्ला, कस्टमरले हाम्रो वस्तु रुचाएन भन्ला। यो भनेको त्यो भित्र देखिएका इस्युहरू हुन्। अथवा कस्टमरले एकदमै राम्रो भयो, एकदमै छिटो चाहिँ ग्रो भयो कम्पनी भन्ला। यस्ता कुराहरूलाई हामीले अन्डरलाइन गर्दै जानुपर्छ। त्यसलाई केसलाई पहिला 1 पटक 2 पटकसम्म पनि हामीले पढ्ने। रिड द केस अगेन थ्रुली, अन्डरलाइन द रिलेभेन्ट इन्फर्मेसन एन्ड टेक नोट्स अन पोटेन्सियल एरिया अफ कन्सर्न। त्यसलाई अब क्वेसन पेपरमा टिप्नु भएन, त्यहाँ अब इक्जामको पनि कोड अफ कन्डक्ट हुने गर्छ। अन्डरलाइनहरू गर्न मिल्यो, त्यही क्वेसनमा कुनै पोइन्टहरू टिप्ने होइन। एउटा कपीमा बरु रफ भनेर हामीले लेख्ने कपी इक्जामको एन्सर सिट हुन्छ, त्यो एन्सर सिटको कुनै एउटा पेजमा आवश्यक पर्यो भने केही पोइन्टहरू नोटहरू टिप्ने। तर हामीले मेन इस्युहरू त्यही अन्डरलाइन गऱ्यौँ भने हामीले एन्सर लेख्ने क्रममा फेरि कहाँनिर थियो त्यो भनेर खोज्नु पर्दैन। हामीले पहिल्यै अन्डरलाइन गरे हुन्छौँ, हामीलाई समयको पनि बचत हुन्छ। त्यो दोस्रोमा हामीले एकचोटि पढ्ने अनि फेरि अर्को पटक पनि पढ्ने र त्यसको मेन पोइन्टहरूलाई अन्डरलाइन गर्ने। रिभ्यू आउटसाइड सोर्सेस अफ इन्फर्मेसन। अब अलिकति हामीले त्यो बिचमा के गर्ने भन्दा त्यहाँ भएको सिचुएसनसँग मैले पढेको, मैले जुन विषयको एन्सर लेख्दैछु, जुन विषयको मैले इक्जाम दिँदैछु, त्यो विषयको कुन च्याप्टरको कुन थ्योरीसँग यो लिङ्क गर्न सजिलो हुन्छ। मैले कुन अब त्यही यो इन्फर्मेसनलाई एउटै थ्योरीसँग मात्रै लिङ्क गर्नुपर्ने भन्ने हुँदैन। कुनै एउटा म्यानेजमेन्टको अथवा एचआरएमको किसिमले हेरे भने कुनै स्टाफिङसँग सम्बन्धित होला, कुनै लिडरसिपसँग सम्बन्धित भएर पनि जानुपर्ने हुनसक्ला, कुनै ट्रेनिङसँग जानुपर्ने होला, अथवा पर्फर्मेन्स एप्रेजलसँगको च्याप्टरमा लिङ्क गर्न सकिने हुनसक्छ। एउटै केसमा धेरैवटा च्याप्टरलाई हामीले लिङ्क गर्न सक्छौँ। कुनै एउटा विद्यार्थीले एउटा पाटोबाट हेर्ला, अर्कोले अर्कोलाई हेर्ला, तर हामीले के गर्नु पर्यो, अब हामीले त्यो घेराभन्दा बाहिर आएर आउटसाइड सोर्सेसहरू, यसका लागि बाहिर भएको त्यो सब्जेक्ट रिलेटेड थ्योरीहरू कुनलाई यहाँ जोड्न मिल्यो भन्ने हो। ट्रेनिङमा कुनै अब ट्रेनिङ अब त कम्पनीहरूको इम्प्लोयरले राम्रो काम गर्न सकेन भने पनि यिनीहरूलाई ट्रेनिङको खाँचो रहेछ है, अन द जब ट्रेनिङ, अफ द जब ट्रेनिङ, त्यहाँ जानु पर्यो कि हामीसँग केसमा ट्रेनिङको कुरा लेखेर पनि हुँदैन, अन द जब अफ द जब ट्रेनिङ पनि भने हुँदैन। इम्प्लोयर रिलेटेड किन इस्युहरू आयो, इम्प्लोयरले राम्रोसँग काम गर्न सकेन, त्यो अवस्था आयो भने हामीले जोड्नु पर्यो, यसलाई तालिमको आवश्यक रहेछ है। अब अन द जब दिने कि अफ द जब ट्रेनिङ दिने, त्यहाँ लगेर जोड्नु पर्यो। त्यो भनेको आउटसाइड सोर्सेस हो। हामीले त्यही भित्र मात्रै एन्सर खोज्यौँ भने हामी डुबिहाल्छौँ केसमा। हामीले अब बुकको च्याप्टरको कुन च्याप्टरमा लगेर यसलाई लिङ्क गर्ने, त्यहाँ भएको पोइन्टहरू हामीले यहाँ ल्याएर सार्ने हो। यसरी ट्रेनिङ गर्ने भनेर लेख्नु पर्यो। अन द इन्भाइरोमेन्ट एन्ड द इन्डस्ट्री, एन्ड ओभरअल इन्डस्ट्रीको अथवा त्यो हामीले देखेको इन्भाइरोमेन्ट सिचुएसनको बारेमा भनेको बाहिर हामी केसभन्दा बाहिर गएर हेर्ने। रेकर्ड द रिलेभेन्ट इन्फर्मेसन एन्ड द सोर्स अफ दिस इन्फर्मेसन। के कारणले गर्दा त्यो सोर्सहरू, अब त त्यो इन्फर्मेसनहरू कहाँबाट आउन सक्छ त्यसलाई हेर्ने। कुन च्याप्टरको इन्फर्मेसन हामीले ल्याएर हाम्रो एन्सरमा हामीले लिङ्क गर्न सक्छौँ, त्यस्तो पोइन्टहरू छ भने पनि त्यो पढ्दै जाने क्रममा एउटा नोट कपीमा रफमा त्यसलाई पनि टिपोट गर्दै जाने। पर्फर्म कम्पेरिटिभ एनालाइसिस अफ द फर्म विथ द इन्डस्ट्री एन्ड इन्डस्ट्री एभरेज। अब कमनली हामीले देखिएको मार्केटको अवस्था के छ र यो कम्पनीको अवस्था के छ, त्यसलाई त्यो त्यति पढिसकेपछि कम्पेयर गर्ने। मार्केटको भन्दा कम्पनी राम्रो हो या मार्केट भन्दा कम्पनी नराम्रो हो। राम्रो हो भने यो कारणले गर्दा राम्रो हो, अथवा कमजोर हो, त्यसको लिमिटेसन छ, विकनेस छ भने यो कुरामा विकनेस छ भनेर त्यो कम्पनीको त्यो पोइन्टहरूमा पनि हामीले त्यहाँ चाहिँ टिपोट गर्नु पर्यो। यसको सबल र
हैन एउटा सर्ट एनालाइसिस गरेको जस्तै सबल र दुर्बल पक्षहरू हेर्ने भयो एनालाइज द म्यानेजमेन्ट प्रब्लम अब त्यसमा म्यानेजमेन्ट रिलेटेड प्रब्लमहरू छ कि छैन त म्यानेजरले गर्ने डाइरेक्सनको कुरा होला लिडिङको कुराहरू होला कम्युनिकेसन गर्ने कुराहरू होला अब कम्युनिकेसन ग्यापको कारणले गर्दा पनि भएको हो कि अब यो इफेक्टिभ लिडरसिप नभएको कारणले गर्दा पनि भएको हो कि अथवा कुनै रिसोर्सेसहरूको डिस्ट्रिब्युसनमा पनि एलोकेसन एन्ड डिस्ट्रिब्युसनमा रिलेटेड प्रब्लम हो कि म्यानेजमेन्ट प्रब्लम त्यहाँ छ कि छैन त्यसलाई पनि हामीले ख्याल गर्नु पर्यो record the current situation in terms of relevant environment, industry, firm and management program parameter. अब यी विभिन्न प्यारामिटरहरू छ इन्भाइरोमेन्टल प्यारामिटर इन्डस्ट्री फर्म म्यानेजमेन्ट ले गराएका प्रोग्रामहरू छ भने त्यसमा गएर त्यो सिचुएसन कुन रिलेभेन्ट छ कि छैन त्यसमा हेर्ने त्यो घटना घट्यो त्यो घटना घट्नुमा वातावरणीय समस्याको कारणले हो कि इन्डस्ट्रीको अवस्था यो हाम्रो त्यससँग लिङ्क गर्ने कि फर्म आफैमा केही कमजोरी हो कि अथवा म्यानेजमेन्टले बनाएका विभिन्न कार्यक्रमहरू हेर्न सक्ला मोटिभेट गर्ने क्रममा कस्टमर सेटिस्फ्याक्सनको कुरामा पनि ल्याएको कुराहरू त्यसमा कहाँ लगेर त्यसलाई हामीले जोड्न सक्छौँ केमा जोड्न सक्छौँ त्यो कुरामा त्यति बेला हामीले त्यसमा हेर्नुपर्ने हुन्छ त्यो केसको सिचुएसन यो स्ट्याटसमा भर पर्ने गर्छ मेक एन्ड रेकर्ड नेसेसरी एजम्पसन टु कम्प्लिट द सिचुएसनल फ्रेमवर्क अब हामीले यो हुनसक्छ यो हुनसक्छ यो हुनसक्छ अल्टरनेटिभ एन्सरहरू हामीले किनकि एकदम छोटो समयमा गर्नु छ हामीले धेरै फराकिलो धेरै सोचेर हामी बस्न त्यहाँ सक्दैनौँ छोटो छोटो कुरा भए पनि यसको कारण यो होला भनेर 2-4 वटा पोइन्टहरू हामीले त्यसलाई बनाउने एजम्पसनहरू चाहिँ यो हुनसक्छ भनेर बनाउने डिटरमाइन एन्ड रेकर्ड द मेजर इस्युज प्रब्लम एन्ड दियर कोर इलिमेन्टहरू मेजर इस्युहरू के छ त्यसलाई पनि टिपोर्ट गर्ने अनि मेजर प्रब्लमहरू के छ ती कुराहरूलाई लियो भने पछि हामीले एन्सरलाई समराइज गर्ने क्रममा पनि यसको युज हुन्छ रेकर्ड पोटेन्सियल कोर्स अफ एक्सन अब हामीले के गर्नु पर्ला त अवस्था यो भनेर त्यो माथिको कुरा त त्यही केसमा भएको घटनाहरू आयो अब हामीले यसका लागि सम्भावित गर्नुपर्ने हाम्रो भूमिका के हो त हाम्रो के एक्सन हुने गर्छ त त्यो एक्सनको कुराहरू चाहिँ यसपछि हामीले राख्ने गर्छौँ अथवा त्यसमा त्यसलाई पनि हामीले संकेत गर्छौँ लिस्ट अल द पोसिबल अप्सन इन द गिभन सिचुएसन यो सिचुएसनमा पोसिबल एक्सनहरू के हुन सक्छ अथवा सम्भावित हाम्रो हतियारहरू के हुन सक्छ हामीसँग कस्ता अप्सनहरू हुन सक्छ टु सल्भ द प्रब्लम त्यहाँ भएको प्रब्लम सल्भ गर्नको लागि त्यसको चाहिँ लिस्ट तयार गर्ने अब यहाँ लिस्ट भनेर सबै कपीमा बनाउँदै जाने भन्दा पनि मेन्टल लिस्टको कुराहरू आउने गर्छ कतिपय यो एक्जाममा क्वेसन सल्भ गर्ने क्रममा हामीले मेन्टली लिस्ट गराउन सक्ने हुन्छ त्यसलाई अब त्यो लिस्ट बनाइसकेपछि पोसिबल अप्सनहरूको इभ्यालुएसन गर्ने त्यो मध्ये बेस्ट कुन हो त कम्पनीले खर्च गर्ने लागतको हिसाबले र त्यसबाट आउने आउटकम्स अथवा बेनिफिट र एडभान्टेजको हिसाबले कुन अल्टरनेटिभ उपयुक्त हो त त्यहाँ भएका सबै अल्टरनेटिभहरू उपयुक्त नहुन सक्छ उसको सिचुएसनको आधारमा जस्तै यो कसरी इभ्यालुएसन गर्ने भने भन्दा जस्तै कुनै एउटा कम्पनीको फ्याक्ट्री कुनै एउटा एरियामा होला उसले अर्को ठाउँमा डिस्ट्रिब्युट गर्नु पर्ला ट्रान्सपोर्टेसन कस्टको कारणले केही आयो भने हामीले अझै इफेक्टिभ ट्रान्सपोर्टेसन गर्नलाई के गर्ने भन्ने जाउँला त्यसमा हामीले कस्ट पनि हेर्नुपर्ने हुन्छ अब विभिन्न मोड अफ ट्रान्सपोर्टेसन हुन्छ स्थल यातायात हुन्छ जल यातायात हुन्छ हवाई यातायात हुन्छ अथवा रोपवे हुने गर्छ मानव काठमाडौँबाट काउसिटीमा कुनै सामान ल्याउनु पर्यो भने कस्टको हिसाबले त हामीले ओभरअली हेऱ्यो भने कस्टको हिसाबले जल यातायात सबैभन्दा सस्तो हुन्छ तर सस्तो हुन्छ कस्ट घटाउनको लागि जल यातायात हुन्छ भनेर हामीले भन्दै गर्दा पनि काठमाडौँबाट काउसिटीमा त वाटर ट्रान्सपोर्ट त सम्भव छैन हामीले रोड ट्रान्सपोर्ट लिनुपर्ने हुनसक्छ अब त्यो भनेको यसलाई कस्टको हिसाबले बेनिफिटको हिसाबले र त्यो अल्टरनेटिभलाई एप्लिकेसन गर्ने हिसाबले पनि कुन उपयुक्त हुन्छ त्यो भन्नु पर्यो अब कुनै कुरालाई पनि नहेर्दा त कस्टको हिसाबले यातायातको साधन भन्यो भने त पानी जहाजबाट सामान ल्यायो भने जल यातायातबाट ल्यायो भने सस्तो पर्छ हामीले भन्छौँ एन्सर लेख्दा तर यो सिचुएसनमा पानी जहाज उपयुक्त हो कि होइन त हो त्यसलाई हेरेर एन्सर लेख्नु पर्यो भने हामीसँग अहिले लिस्ट तयार गरेको अल्टरनेटिभहरू छ त्यो सल्भ गर्नको लागि त्यो लिस्ट मध्येबाट अब हामीले इभ्यालुएसन गर्दा के गर्ने त त्यो एप्लिकेबल छ कि छैन त्यसलाई हेरेर अनि बल्ल एन्सर दिने हामीले अघि बनाएको लिस्टको सबै अप्सनहरू अब यहाँ उपयुक्त हुँदैन रेकर्ड एनालाइसिस अफ द अल्टरनेटिभ भइहाल्यो एनालाइसिस गरेको पनि यसको फाइदा यो बेफाइदा यो यसको फाइदा यो बेफाइदा यो त्यसमध्येबाट हाम्रो राम्रो सेलेक्ट द बेस्ट अप्सन फर फ्रम योर भ्यू पोइन्ट
अब आफ्नो भ्यू पोइन्टबाट अर्काको भ्यू पोइन्ट अर्कै हुनसक्छ, त्यसबाट बेस्ट अप्सनलाई हामीले चुज गर्छौँ। अनि रेकर्ड हु, वाट, वेन, वेयर, हाउ एन्ड वाइ अफ द अल्टरनेटिभ एन्ड इट्स इम्प्लिमेन्टेसन। अब को होइन, के गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने, किन गर्ने, यो अल्टरनेटिभले सल्भ किन गर्न जरुरी छ त, अथवा यसको इम्प्लिमेन्टेसन र यो अल्टरनेटिभलाई लिने कुरामा यी माथिका एन्सरहरूलाई त्यसलाई पनि कसले गर्ने, रेस्पोन्सिबल पर्सन को हो त यो काम गर्नको लागि, यो कुराहरू मात्रै हामीले त्यसमा एन्सर लेख्ने क्रममा ख्याल गर्नुपर्ने हुन्छ। एन्सर द क्वेसन वान बाई वान इन अ क्लियर म्यानर। त्यसपछि बल्ल यदि कुराहरू हामीले माइन्डमा राखिसकेपछि केही कुराहरू हामीले अब एन्सर सिटमा पनि साइडमा अब त्यो रफको रूपमा हामीले टिपेका हुन्छौँ पोइन्टहरू, र अर्को अन्डरलाइन गरेर पनि केही कुराहरूलाई हामीले त्यहाँ हाइलाइट गरेर राखेका हुन्छौँ। त्यसको आधारमा अब वान बाई वान हामीले एन्सर लेख्दै जाने। द लेन्थ अफ योर एन्सर मस्ट डिपेन्ड अन द मार्क्स एसाइन फर द्याट क्वेसन। अब हामीले अघि मैले भनिसकेँ करिब 1 घन्टा, अब 1 घन्टा 20 मिनट बढीमा पढाइ हामीले केस पढ्ने समयदेखि त्यतिभित्र भ्याउनु पर्ने हुनाले कति वेटको मार्क्समा हामीलाई क्वेसन सोधेको छ त्यो आधारमा हाम्रो एन्सर त्यति लामो बनाउनु पर्ने हुन्छ। त्यो भित्र भ्याउने गरी हामीले त्यही एन्सर लेख्नु पर्यो। ट्राई टु एसोसिएट योर एन्सर विथ एनी अफ द एसेप्ट अर थ्योरी इन द गिभन सब्जेक्ट। मेन पोइन्ट भनेको यो हो। त्यो केसको एन्सर लेख्ने क्रममा कुनै न कुनै एउटा थ्योरीसँग हामीले लिङ्क गर्नु पर्यो। जुन च्याप्टर हामीले, जुन कोर्स हामीले एन्सर दिँदैछौँ, जुन सब्जेक्ट रिलेटेड केस हो, त्यो सब्जेक्ट रिलेटेड कुनै पनि केसलाई, कुनै पनि थ्योरीलाई हामीले त्यहाँ लगेर जोडेको हुनु पर्यो। अनि विदाउट थ्योरीसँग लिङ्क नगरेको, आधार नगरिकन हामीले यदि एन्सर दियौँ, प्यासेजको एन्सर लेखेको जस्तै गरेर, त्यो अवस्थामा मार्क्स आउँदैन। त्यो कुरामा हामीले एकदमै ख्याल गर्नुपर्ने। त्यो केस पढ्दै जाने क्रममा त्यहाँ दिएको सिचुएसन, त्यो घटनाहरूलाई हेरेर मानौँ मैले एचआरएम पढ्दैछु भने त्यो केसलाई हेर्दै गए एचआरएमको कहाँ लगेर यसलाई जोड्दा ठिक होला त, कुन प्रिन्सिपलमा लगेर जोड्दा, थ्योरीमा लगेर यसलाई जोड्दा ठिक होला, त्यो कुरा त्यो केस पढ्दै जाँदा पनि मैले त्यहाँ छुट्याइसक्नुपर्छ। राइट अ कन्क्लुजन अफ द केस फर द मेन प्रब्लम इन द केस। मेन प्रब्लम हामीले अघि टिपोट गरेका थियौँ, पोइन्ट आउट गरेका छौँ, त्यो मेन प्रब्लमलाई एन्सरको मेन कन्क्लुजन लेख्ने पार्ट एउटा क्वेसन हुन्छ। सिचुएसन के छ भन्ने क्वेसन एउटा हुन्छ, अनि त्यसपछि हाउ टु सल्भ द केस भन्ने, त्यो सल्भ द्याट सिचुएसन भन्ने खालको क्वेसन हुन्छ। अनि लास्टमा गएर कन्क्लुजन गर्ने खालको क्वेसन, जेनरली 3वटा र अर्को कुनै एउटा बनाएर 4वटा, तर 4वटा क्वेसनमा पनि मेन 3वटा अवस्थाहरू, त्यो स्ट्याटस के छ, अवस्था के छ त्योसँग सम्बन्धित, र त्यो एड्रेस कसरी गर्ने त्यो सिचुएसनलाई, दोस्रो खालको क्वेसन। र अर्को कन्क्लुजन गर्ने, त कन्क्लुजनमा हामीले के हो त, हामीले चुज गरेको अल्टरनेटिभ किन बेस्ट हो भनेर लेख्ने काम पनि कन्क्लुजनमा हुन्छ। त्यो एन्सर लेख्ने क्रममा हामीले यो अल्टरनेटिभ युज गर्यो भने वी क्यान सल्भ द प्रब्लम भनेर हामीले एन्सरमा लेख्छौँ। त्यसपछि अर्को क्वेसन लेखेको आउन सक्छ त्यहीसँग सम्बन्धित कन्क्लुजन। कन्क्लुजनमा मेन हामीले एन्सरको कन्क्लुजन भन्दा पनि त्यो एन्सरमा हामीले भनेका कुराहरूको कन्क्लुजन त आउँछ, तर हामीले चुज गरेको अल्टरनेटिभ किन अरूभन्दा उपयुक्त हो भन्ने कुरा चाहिँ त्यहाँ लगेर लेख्नु पर्यो। त्यसरी एन्सर लेख्ने क्रममा एउटा मार्क्स बढी आउने चान्सेस पनि बढी हुन्छ। कन्क्लुड इट लाइक वाइ द्याट इज द, यो अघि मैले भनिसकेँ, बेस्ट अप्सन बाई मेन्टेनिङ द एडभान्टेजेस अफ सच अप्सन। त्यसको लागि चाहिँ हामीले कुन हो त्यो कन्क्लुजनमा हामीले कन्क्लुड गर्ने क्रममा यो अप्सन नै अरूभन्दा अझै राम्रो अप्सन हो भनेर हामीले त्यसलाई जोड दिनु पर्यो। त्यसभित्र पनि केही प्रुफहरू छ भने। अब हामीले केसको एनालाइसिस गर्ने क्रममा के टुल्सहरू युज गर्न सक्छौँ त, टाइम बााउन्ड्रीभित्र हामी रहेर। नोट द इम्पोर्टेन्ट पोइन्ट, यो भइहाल्यो। अब बिचमा पनि पहिला आइसकेको पनि छ, र त्यो इम्पोर्टेन्ट पोइन्टहरूभित्र के रिलेटेड पोइन्टहरू भन्दा इन्भाइरोमेन्टल रिलेटेड पोइन्टहरू हामीले त्यसलाई नोट गर्न सक्छौँ। इन्भाइरोमेन्टभित्र कम्पिटिटरको अवस्था के छ, कस्तो कम्पिटिटरहरू हामीसँग छ, त्यो कम्पिटिटरको अवस्थालाई हामीले हेर्छौँ। इकोनोमिक कन्डिसन कस्तो हो, कम्पनीको इकोनोमिक कन्डिसन, अथवा यसलाई हामीले इन्डस्ट्रीसँग पनि कम्पेयर गरेर हेर्न सक्छौँ। र अर्को इन्भाइरोमेन्ट पछिको इन्टरनल प्रब्लमहरू, संस्थाभित्रको समस्याहरू के हो त। इन्भाइरोमेन्टल विशेष गरी हामीले एक्सटर्नल इन्भाइरोमेन्टतिर गयौँ हामी, कम्पिटिटर इकोनोमिक भनेपछि इन्टरनल इन्भाइरोमेन्ट नै भयो, इन्टरनल प्रब्लमहरू के हुनसक्छ।
र समग्रमा त्यो केस रिलेटेड भएर त्यो संस्थाको सोट एनालाइसिस गर्ने स्ट्रेन्थ विकनेस अपर्च्युनिटी थ्रेटहरू के हुन सक्छन् त यस्ता कम्पनीहरूको यसलाई पनि हामीले यो सोट एनालाइसिसको पनि हेल्प लिने गर्छौँ त्यो केस एनालाइसिस गर्दा सोट एनालाइसिसमा स्ट्रेन्थ पोजिसनहरू हेर्ने भनेको सोर्सेसको हिसाबले स्ट्रेन्थ हेर्ने कहाँबाट हाम्रो स्रोतहरू छन् यसको कस्टको हिसाबले स्किलहरू भयो अनि प्याटेन्ट्स राइट्सहरू हुनसक्छ कन्ज्युमरको लोयल्टीहरू हुनसक्छ यो स्ट्रेन्थ पोजिसन हो कस्टमरले हाम्रो प्रोडक्ट पाएसम्म अरू प्रोडक्ट किन्दैन त्यो कस्टमर अथवा कन्ज्युमर लोयल्टीको कुराहरू आउँछ प्याटेन्ट राइट भयो भने त्यो वस्तुलाई हामीले मात्रै उत्पादन गर्ने पाउँछौँ अरूले उत्पादन गर्न पाउँदैन विकनेसेसहरू भनेको हाम्रो कम्पनीभित्र भएका इनएबिलिटीहरू अथवा विकनेसेसहरू पुवर पोइन्टहरू के छ त्यो एरियाहरूलाई पनि त्यो भित्र हेर्ने र हामीसँग अपर्च्युनिटीहरू के हुनसक्छ अवसरहरू योभन्दा थप हामीले के गर्न सक्छौँ र हाम्रा लागि के कस्ता खालका चुनौतीहरू आउन सक्छन् यसरी समग्रमा यो र मैले यसमा के जोड्छु नि कतिपयले यो आउने गर्छ केस पहिला सर पढिसकेपछि अनि समरी लेख्ने केसको अनि त्यसपछि बल्ल क्वेसनको एन्सर लेख्ने कतिपय हेर्दाखेरि समरी लेख्नै पर्ने अनिवार्य होइन तर कतिपय इन्टरनेसनलले प्र्याक्टिस हेऱ्यो भने समरी लेखेर एन्सर लेखेको पनि हामीले पाउँछौँ अब हामीसँग समय कति छ अब यता समरी लेखेर भ्यायौँ भने हामीले एन्सरै लेख्न नसक्ने गरेर चाहिँ समरी लेख्न नजाउँ बरु माथि समरी नलेखेर 1 2 3 गर्दै क्वेसन सल्भ गर्दै जाने र अघि यो केसमा मैले अघि भने जस्तै स्लाइडमा भनेको जस्तै मैले चुज गरेको यो इस्युलाई ट्र्याकल गर्ने यो इस्युलाई एड्रेस गर्ने अल्टरनेटिभ छ त्यो अल्टरनेटिभ बेस्ड हो भन्ने खालको कन्क्लुजन दिने खालको क्वेसन छ भने त हामी त्यसैमा लेख्छौँ यदि त्यो छैन भने छोटो एउटा सानो प्याराग्राफ बनाएर माथिको सबै कुराहरूलाई अलिअलि समरी कुरा नै हामीले छुन्छौँ र माथिको एन्सरलाई पनि थोरै समराइज गर्ने र मैले चुज गरेको यो अल्टरनेटिभ नै अहिलेको सिचुएसनलाई एड्रेस गर्नको लागि बेस्ट अल्टरनेटिभ यही हो भनेर कन्क्लुजन चाहिँ बरु लास्टमा त्यो लेख्नुपर्ने एक किसिमले अनिवार्यता जस्तै नै हो तर समरी नलेखी नहुने भन्ने होइन समरी मात्रै लेखेर यता 1 2 3 4 वटा क्वेसन छ एउटा क्वेसनै छुट्यो भने त मार्क्स त गयो त्यो हिसाबले पनि त्यसरी उपयुक्त हुन्छ होला त्यसरी सल्भ गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ सर अनि यो मैले एउटा कुरा यो कन्क्लुजन छ नि हजुर यो कन्क्लुजन चाहिँ हामीले हरेकमा लेख्ने हो कि हरेक क्वेसनहरु त धेरै चाहिँ हुन्छ नि त 3 4 वटै हुन्छ हैन हैन क्वेसनको कन्क्लुजन गर्ने होइन त्यही त भन्यो त्यो केसको कन्क्लुजन होला नि त केसको कन्क्लुजन गर्ने हो लास्टमा त्यसलाई कन्क्लुजनमा अझै विशेष गरी हामीले दिने भनेको चाहिँ हामीले चुज गरेको अल्टरनेटिभ छ नि त्यो हामीले चुज गरेको अल्टरनेटिभ छ नि जस्तै सिचुएसन आयो त्यो सिचुएसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा त त्यहाँ उल्लेख गरेको हुन्छ नि हजुर हो यो सिचुएसनलाई हामीले मैले यो कारणले गर्दा यो सिचुएसन अन्य सिचुएसन यो अल्टरनेटिभ अन्य अल्टरनेटिभ भन्दा बेस्ट हो भनेर त्यसरी कन्क्लुजन पनि गर्ने अनि अलिकति एन्सरको कुराहरू पनि थोरै ल्याउने हो त्यो ओभरअलमा गर्ने हो हरेक क्वेसन वाइज कन्क्लुजन होइन त्यो त सबै क्वेसन सल्भ गरिसकेपछि गर्ने हो कि कस्तो त्यो चाहिँ अलिकति सल्भ गरिसके यस्तो हुन्छ कुनै क्वेसनमा कन्क्लुजनै गर्ने खालको पनि दिएको हुन्छ कुनै क्वेसनमा कन्क्लुजन भनेर सोधेको हुँदैन हैन नसोधेको अवस्थामा हामीले लास्टमा त्यसलाई चाहिँ दिने फेरि त्यो नसोधेको पनि प्याराग्राफ चेन्ज गरेर कन्क्लुजन चाहिँ राख्दिनु हो त्यही त नि हैन एउटा